फेरि यस्तो नागिन निस्किनु भएको छ, देख्न सक्नुहुन्छ तपाईहरु। यो इलामको माइखोला राजद्वाली नजिकै देख्न सक्नुहुन्छ। साथसाथ ल्याइदिनु पर्यो परमेश्वर, के थियो यहाँको अवस्था के हो भनिदिनु पर्यो। लु माता साथै आइदिनु पर्यो, बोलिदिनु पर्यो परमेश्वर के छ कसो छ यहाँको अवस्था के हो, लान हुने नहुने के हो परमेश्वर भनिदिनु पर्यो, खुलाइदिनु पर्यो। हामी अज्ञानी छौँ। लु कोइरन ल्याइदिनु पर्यो परमेश्वर, साथै रूपमा भनिदिनु पर्यो परमेश्वर। हामी माताले जे भन्छ त्यही मान्दै जानेछौँ परमेश्वर। लु भनिदिनु पर्यो। खान्छु नि हो मलाई के मान्नु तपाईँ यो राखिदिनु पर्यो परमेश्वर, के हो साथो भनिदिनु पर्यो। अलि साह्रै बोल्दै हुन्छ परमेश्वर। केही छैन अनि म त नाग माता हो परमेश्वर, तिमी के पञ्चकन्या माता हो के भनिदिनु पर्यो परमेश्वर। यहाँ चाहिँ यो जुन सपनामा देखेर उत्खनन गरिएका 5वटा शिला चाहिँ स्काभेटरको सहायताले झिक्ने क्रममा चाहिँ यता उहाँलाई काम नै छुट्यो। उहाँ लानु हुँदैन भनेर पुरै उफ्रिनु भएको छ। देख्न सक्नुहुन्छ यी देख्न सक्नुहुन्छ यी जबरजस्ती भयो कि यो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ नागिन नमार्नु भनिराख्नु भएको छ उहाँले, नागिन नमार्नु भनिराख्नु भएको छ। नागिन कहाँ छन् भनेर खोज्दै हुन्छ उहाँले। नागिन कहाँ छन्, खै नागिन होइन निस्किया छैन। यहाँ चाहिँ नागिन पसेका छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नागिन चेन मुनि नपसौँ देख्न सक्नुहुन्छ। यता यस्तो भइरहेछ यो माइखोला इलाम राजद्वाली नजिकै। माता कहाँ हुन्छ देख्न सक्नुहुन्छ। नाग देवता हटौँ रे हटौँ।